र त्यस्तै पछि हामीले त्यस्तै अर्को स्टेप पनि हुन्छ प्युरिफाई गर्नको लागि। देयर इज अनदर स्टेप टु प्युरिफाई, त्यसलाई चाहिँ हामी के भन्छौँ एफिनिटी इल्युसन भन्छौँ। एफिनिटी इल्युसनमा चाहिँ के हुन्छ भन्दाखेरि जुन एब्जर्प्सनको काम हुन्छ, जुन कम्प्लिमेन्ट्री बाइन्डिङको काम हुन्छ, राइट। एफिनिटी इल्युसनमा चाहिँ जुन कम्प्लिमेन्ट्री बाइन्डिङको काम चाहिँ, जस्तै एफिनिटी क्रोमेटोग्राफीमा जुन कम्प्लिमेन्ट्री बाइन्डिङको काम सुरुमा हुन्छ, राइट। फर्स्ट चाहिँ कम्प्लिमेन्ट्री बाइन्डिङको काम हुन्छ, त्यसपछि मात्र त्यो इल्युसन हुन्छ। इल्युसन हुँदाखेरि चाहिँ सिम्पल हामी के गर्छौँ भन्दाखेरि चेन्ज अफ पिएच अर आइसोइलेक्ट्रिक चेन्ज अफ पिएच गरेर वा चाहिँ हाई आयोनिक स्ट्रेन्थको सल्ट सोल्युसन त्यसलाई चाहिँ त्यहाँबाट पास गराएर, कलमबाट पास गराएर हामी त्यसलाई इल्युट गर्छौँ। सुरुमा फर्स्टमा कम्प्लिमेन्ट्री हुन्छ, राइट, अर्को स्टेपमा, राइट। अर्को स्टेपमा हामीले जुन एफिनिटी क्रोमेटोग्राफीमा चाहिँ सुरुमा कम्प्लिमेन्ट्री हुन्छ, अनि सेकेन्ड स्टेपमा मात्र हाम्रो चाहिँ इल्युसन हुन्छ। यसमा चाहिँ सुरुमा के हुन्छ भन्दा नन स्पेसिफिक बाइन्डिङहरू हुन्छ। सुरुमा चाहिँ फर्स्ट स्टेपमा नन स्पेसिफिक बाइन्डिङ हुन्छ कुनै जेनरल कलममा, है त, आयोन एक्सचेन्ज कलममा, सिम्पल इजी अर भन्दाखेरि चिप कलम, है त, अलिकति इकोनोमिकल कलममा चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो क्रोमेटोग्राफी कलममा चाहिँ फर्स्टमा चाहिँ हामी के गर्छौँ बाइन्डिङ गर्छौँ, नन स्पेसिफिक बाइन्डिङ, है त, नन कम्प्लिमेन्ट्री बाइन्डिङ, है त। सो नन स्पेसिफिक बाइन्डिङ गर्छौँ भन्न खोजेको, इट वन्ट बी बेस्ड अन द कम्प्लिमेन्ट्री साइट्स। कम्प्लिमेन्ट्री साइट्सहरूको बेसिसमा हुँदैन। फर्स्टमा चाहिँ नन स्पेसिफिक बाइन्डिङ हुन्छ, र सेकेन्डमा चाहिँ हामी के गर्छौँ भन्दा जब इल्युट गराउँदाखेरि चाहिँ हामी स्पेसिफिक बाइन्डिङ गराएर हामी इल्युट गराउँछौँ, राइट। सो डिअब्जर्प्सन गर्ने फेजमा चाहिँ, डिअब्जर्प्सन गर्ने वा इल्युसन गर्ने फेजमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि डिअब्जर्प्सन गर्ने फेजमा चाहिँ टेक द हेल्प अफ त्यसको चाहिँ कुनै प्रपर्टी हुन्छ, त्यो हाम्रो एन्जाइम अफ इन्ट्रेस्टको चाहिँ कम्प्लिमेन्ट्री हामी त्यसको सबस्ट्रेट पठाएर, लिगेन्ड पठाएर हामी के गर्छौँ भन्दाखेरि डिअब्जर्प्सनको बेलामा चाहिँ हामी वी युज दिस प्रपर्टी एफिनिटी वाला प्रपर्टी हामी युज गरेर त्यसलाई चाहिँ हामी त्यहाँबाट कलमबाट इल्युट गराउँछौँ, राइट। सो फरवर्ड सुरुमा चाहिँ के हुन्छ स्पेसिफिसिटी, जुन स्पेसिफिसिटी हुन्छ त्यो चाहिँ हामी लेटर स्टेजमा, राइट, टी एब्जर्प्सन गर्ने स्टेजमा चाहिँ हामी स्पेसिफिसिटीको युज गर्छौँ। सो नर्मली के हुन्छ एन्जाइम अफ इन्ट्रेस्ट जुन छ सुरुमा चाहिँ क्रुड एन्जाइमसँगै हुन्छ, इट इज विथ क्रुड एन्जाइम, सबै क्रुड एन्जाइम अफ इन्ट्रेस्ट यो भयो, र अरू र हाम्रो के भयो अरू क्रुड एन्जाइम्सहरू भयो, अरू इम्प्योर एन्जाइम्सहरू, क्रुड अर इम्प्योर एन्जाइमसँगै हाम्रो एन्जाइम अफ इन्ट्रेस्ट पनि छ। र हामी त्यसलाई के गर्छौँ भन्दाखेरि युजुअली कुनै आयन एक्सचेन्जरहरूमा इकोनोमिकल अफिनिटी कलममा चाहिँ त्यसलाई चाहिँ हामी पास गराउँछौँ, र त्यसलाई इल्युट गराउने बेलामा चाहिँ एप्रोप्रिएट सबस्ट्रेट युज गरेर त्यसको कम्प्लिमेन्ट्री बाइन्ड हुने सबस्ट्रेट गरेर त्यसलाई चाहिँ हामी इल्युट गराउँछौँ। द्याट इज हाउ वी सेपरेट इन अफिनिटी इल्युसन। एफिनिटी इल्युसनमा चाहिँ हामी त्यसरी सेपरेट गराउँछौँ प्रोटिन अफ इन्ट्रेस्टहरू। र के छ फाइदा, वाट आर द एडभान्टेजेस भन्दाखेरि, एडभान्टेजेस के छ भन्दाखेरि यो नर्मली चाहिँ के छ भन्दाखेरि यो जुन कलममा जुन डिजाइनिङ गर्ने काम हुन्छ, राइट, यो कलममा यो मेटेरियलमा सपोर्ट मेटेरियलमा जुन एन्जाइम यो सबस्ट्रेट राख्ने काम हुन्छ यो एन्जाइमको लागि, द्याट इज क्वाइट कम्बर्सम, है त। यो रेट लिमिटिङ कुनै पनि प्रोसेसमा चाहिँ यो डिजाइनिङ गर्ने फेजमा चाहिँ दिस इज द रेट लिमिटिङ स्टेप सक्छ। कसरी यो सबस्ट्रेटलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा यसको कम्प्लिमेन्ट्री बाइन्डिङमा चाहिँ प्रब्लम क्रिएट नगराइकन चाहिँ हामीले यसलाई चाहिँ इनएक्टिभेट नगरिकन यसको कम्प्लिमेन्ट्री बाइन्डिङ गर्ने साइट्सहरूलाई चाहिँ ह्याम्पर नगरिकन, ड्यामेज नगरिकन चाहिँ हामीले यसलाई बाइन्ड गर्नुपर्ने हुन्छ। सपोर्टमा यो केमिकली यसलाई लिङ्क गर्ने हो, दिज आर केमिकली लिङ्क भएको हुन्छ, यो सपोर्ट मेटेरियलमा इमोबिलाइज भएको हुन्छ, केमिकली लिङ्क भएको हुन्छ अरू इमोबिलाइज भएको हुन्छ, राइट। यो इमोबिलाइजेसन गर्ने प्रोसेस चाहिँ इट इज क्वाइट एक्सपेन्सिभ पनि छ, लेन्दी पनि छ, टाइम कन्ज्युमिङ पनि छ। त्यो भएको कारणले चाहिँ वी चुज एफिनिटी इल्युसन। सो द्याट एफिनिटी इल्युसनमा त के हुन्छ भन्दाखेरि यो सबै स्टेप्सहरू वी क्यान अभोइड, राइट। आयोन एक्सचेन्ज कोलममा हामीले हालिदिएपछि के हुन्छ भन्दाखेरि वी डोन्ट निड टु डिजाइन एनी काइन्ड अफ
यो कम्प्लिकेटेड टास्क हामीले डिजाइन गर्नु पर्दैन र फाइनली हामी के गर्न सक्छौँ भन्दाखेरि जब चाहिँ अब नन स्पेसिफिक बाइन्डिङ भएपछि हामी चाहिँ टी अब्जर्प्सनको बेलामा चाहिँ वी क्यान युज द अफिनिटी कलम राइट। अब त्यो एउटा फाइदा भइहाल्यो। एउटा चाहिँ हुन्छ नि जुन कम्प्लेक्स टास्क छ डिजाइन गर्ने एट्याच गर्ने त्यो एप्रोप्रिएट लिग्यान्ड डायमेट्रिक्समा त्यो गर्नु पर्दैन। र के छ भन्दाखेरि र यसको चाहिँ अर्को चाहिँ मेन भनेको चाहिँ इकोनोमिकल छ। दिस इज भेरी इकोनोमिकल है त। यो होल प्रोसेस चाहिँ इट इज भेरी इकोनोमिकल। र यसको चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ हामी चाहिँ मोरलेस एफिनिटी क्रोमेटोग्राफी जतिको त होइन तर मोरलेस हामी चाहिँ के गर्न सक्छौँ त्यही लेभलको प्युरिटी पनि हामी कहिलेकाहीँ निकाल्न सक्छौँ है। त्यो भएको कारणले चाहिँ एफिनिटी इल्युसन पनि इट क्यान बी अब के छ रिक्वायरमेन्ट है त, ल्याबको रिक्वायरमेन्ट के छ, रिसोर्सेसहरू के छ, कुनै प्रोटिन चाहिँ अब एफिनिटी इल्युसनबाट पनि आइसोलेट गर्न सकिन्छ। कुनै एन्जाइम अफ इन्ट्रेस्ट चाहिँ यु क्यान इभन युज एफिनिटी इल्युसन टु प्युरिफाई दिज enzyme of interest. Use the help of affinity elution method, right? र अर्को मेथड के छ, what is the next method? अर्को मेथड चाहिँ हाम्रो यो डाइ लिगेन्ड क्रोमेटोग्राफी भन्ने छ है त। यो डाइ लिगेन्ड क्रोमेटोग्राफी भन्ने छ। र यसमा के छ भन्दाखेरि हामीले के देख्यो भन्दा एम्पेरिकल स्टडिजहरुबाट गएर है त, यो एम्पेरिकल स्टडिजहरुबाट के देख्यो भन्दाखेरि यो एम्पेरिकल भनेको अब्जर्भेसन्सहरु हो है त। अब्जर्भेसनहरुबाट के देख्यो भन्दा देयर सर्टेन डाइ दैट सो सर्टेन कम्प्लिमेन्टरी चाहिँ बाइन्डिङ विथ सर्टेन एन्जाइम्स है त। यो डिहाइड्रोजिनेजेस क्लासको एन्जाइम्सहरु राइट, काइनेजेस क्लासेसहरुको एन्जाइम्सहरुसँग चाहिँ दे क्यान बाइन्ड सर्टेन एन्जाइम्स सर्टेन डाइहरु राइट, सर्टेन डाइ मेटेरियलहरु जुन चाहिँ दे क्यान बाइन्ड सिलेक्टिभली बाइन्ड विथ काइनेजेसहरुसँग है त। डाइहरु चाहिँ दे क्यान हैव कम्प्लिमेन्टरी बाइन्डिङ विथ डिहाइड्रोजिनेजेस क्लास अफ एन्जाइम्स right, dehydrogenases or kinases. We exactly don't know यो के कुन रिजन्सहरुबाट बाइन्ड गरिरहेको छ, कस्तो कम्प्लिमेन्टरी वा कस्तो वीक इन्टरेक्सन्सहरुको कारणले बाइन्ड गरिरहेको छ भन्ने जुन मोलिकुलर लेभलको इन्टरेक्सन्सहरु छ त्यो इन्टरेक्सन्सहरुको बारेमा वी डोन्ट नो डिटेल इन्टरेक्सन्स, तर मोस्ट लाइकली कुनै रिजन्सहरु छ होला, कुनै कमन फिचर्सहरु छ होला राइट। जस्तै एउटा चाहिँ जस्तै एउटा न्युक्लियोटाइड बाइन्डिङ डोमेन हुन सक्छ राइट। त्यो भएको कारणले पनि गर्न सकिएको हो कि राइट। अब त्यो भन्ने किसिमको जस्तै काइनेजेसहरुमा के हुन्छ, काइनेजेसहरुमा चाहिँ यसले चाहिँ अब एटीपी बाट फस्फेट ग्रुप बाइन्डिङ गर्ने भएको कारणले चाहिँ मेबी देयर आर सम न्युक्लियोटाइड बाइन्ड गर्ने रिजन्सहरु हुन सक्छ राइट, न्युक्लियोटाइड बाइन्डिङ रिजन्सहरु हुन सक्छ, बाइन्डिङ डोमेन्सहरु हुन सक्छ यो प्रोटिनहरुमा है त। यस्तो स्ट्रक्चरल यो काइनेजेसहरुमा सबै काइनेजेसहरुले चाहिँ दे हैव टु रिकग्नाइज एटीपी, किनभने एटीपी बाट नै के गर्ने हो, फस्फेट ग्रुप ट्रान्सफर गर्ने हो। सो मेबी सर्टेन अब कुनै एक्ज्याक्टली हामीलाई चाहिँ थाहा छैन त्यो मोलिकुलर बेसिस यो कम्प्लिमेन्टरीको, तर हामी चाहिँ वी क्यान अज्युम है त कुनै सर्टेन एउटा चाहिँ प्रोटिनहरुमा यो प्रोटिनहरुमा चाहिँ देयर आर सर्टेन डोमेन्स राइट। र अर्को यो एउटा प्रोटिनहरुको चाहिँ हामीले एकदम इम्पोर्टेन्ट कुरा भनेको अस्ति अघि मैले भने जस्तै मोइटी भन्ने जस्तै एउटा डोमेन पनि एउटा एकदम इम्पोर्टेन्ट पार्ट हो है त। मोस्टली प्रोटिन्सहरु सर्टेन डोमेन्सहरुमा है त, जस्तै सेकेन्डरी स्ट्रक्चरहरु जसमा प्रोटिनहरु जब फोल्डिङ हुन्छ सेकेन्डरी स्ट्रक्चरमा फोल्डिङ भयो जस्तै सेकेन्डरी स्ट्रक्चर भन्दा अझ हुन्छ नि हायर लेभलको एउटा इन्टरेक्सन हुन्छ, टर्सरी लेभलको भन्दा अलिकति मुनि चाहिँ एउटा डोमेन भन्ने एउटा चाहिँ रिजन्सहरु हुन्छ, एउटा लेभल हुन्छ प्रोटिन फोल्डिङको। र यो डोमेनहरु चाहिँ कन्जर्भ डोमेन्सहरु हुन्छ, दिस आर कन्जर्भ है त। यो कन्जर्भ डोमेन्सहरु हुन्छ, त्यसै कारण सबै काइनेजेसहरुमा यो डोमेन ए डोमेनहरु हुन्छ राइट। त्यसै कारण यो प्रोटिन डोमेन्सहरु वा प्रोटिन मोटिफहरु भन्छ, अर मोटिफ अर डोमेनहरु भन्छ।
मोटिभ अलिक सानो हुन्छ, सिक्वेन्स लेन्थमा चाहिँ अलिक सानो हुन्छ मोटिभ, राइट? तर डोमेनहरू अलिक लार्ज हुन्छ। तर यिनीहरू के हुन्छ भन्दा दे आर कन्जर्भ हुन्छ, बोथ आर कन्जर्भ, दे टेन्ड टु गेट कन्जर्भ हुन्छ यो है त। सो यो कन्जर्भ भएको कारणले सबै काइनेसिसहरूमा जो चाहिँ डोमेन्सहरू हुन्छ त्यसमा हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यो यस्तो डाइहरू युज गरेर हामी चाहिँ डाइहरू युज गरेर हामी प्रोटिन सेपरेसन पनि वा एन्जाइम अफ इन्ट्रेस्ट सेपरेसन गर्न पनि सक्छौँ। र यो डाइहरूको नाम दिएको छ तपाईँहरूको हाम्रो बुकमा है त। यो सिबाकोन ब्लू भन्छ है त, डाइहरू हो दिज आर डाइ है, प्रोप्राइटरी डाइहरू हो, कुनै कम्पनीहरूले बनाउँदाखेरि यसरी बनाउँछ है त। र यो बनाउँदै थाहा पाएको हो, यो पहिले नै यस्तै गरेर भनेर बनाएको होइन, ऱ्यासनल्ली यो ऱ्यासनल डिजाइन गरेर बनाएको होइन कि। हामीले के देख्यो भन्दाखेरि पछि स्टडी गर्दाखेरि चाहिँ हामीले के देख्यो भन्दाखेरि यस्तो यस्तो किसिमको डाइहरूले पनि काम गर्न सक्दो रहेछ भनेर देखिएको है त। जस्तै अर्को पनि यो प्रोसायोन रेड HE3B भन्ने यिनीहरू डाइहरूले चाहिँ के गर्न सक्छ, दे क्यान सेपरेट, यता सिलेक्टिभली बाइन्ड हुनसक्छ र सिलेक्टिभली बाइन्ड भएपछि चाहिँ दे क्यान सेपरेट। यता हाम्रो डिफ्रेन्ट काइनेजेसहरू डिहाइड्रोजिनेजेसहरूलाई चाहिँ हामीले चाहिँ कम्प्लेक्स हामीले चाहिँ त्यो प्रोटिन अफ इन्ट्रेस्टहरू चाहिँ डिहाइड्रोजिनेजेसहरू छ भने चाहिँ वी क्यान सेपरेट है त। यसरी पनि हामी विथ द हेल्प अफ दिज डाइज है त, डाइ लिगेन्ड क्रोमेटोग्राफीमा चाहिँ बाट चाहिँ हामी डाइ यिनीहरू चाहिँ डाइ भयो है त, यिनीहरू डाइ है, त्यो भएर डाइ भयो। अब यसमा चाहिँ हाम्रो लिगेन्डहरू हामीले चाहिँ सेपरेट गर्न सक्छौँ। त्यो भएर हामी यसलाई चाहिँ डाइ लिगेन्ड क्रोमेटोग्राफी भनेर भन्छौँ है त। बिकज हामी यसमा के गर्छौँ भन्दाखेरि सर्टेन केमिकल डाइहरू युज गरेर हामी चाहिँ यसलाई चाहिँ सेपरेट गर्न सक्छौँ। किन यसलाई चाहिँ अफिनिटी कलम जस्तै युज गर्न सक्छौँ, अफिनिटी कलम जस्तै। यो चाहिँ सिमिलर टु अफिनिटी कलम जस्तै हो है त, अफिनिटी क्रोमेटोग्राफी जस्तै। दिस इज लाइक अफिनिटी क्रोमेटोग्राफी, राइट? र अर्को पनि हाम्रो अफिनिटी क्रोमेटोग्राफी जस्तै अर्को पनि टेक्निक छ। वी हेभ अनदर टेक्निक एन्ड सिमिलर टु अफिनिटी क्रोमेटोग्राफी। अफिनिटी क्रोमेटोग्राफीलाई चाहिँ हामी मल्टिपल रिपिटेडली युज गर्नुको कारण के हो भन्दाखेरि एकदमै एन्जाइम चाहिँ इट इज क्वाइट एक्सपेन्सिभ है त, लेबोरियस छ टास्क चाहिँ। बट यहाँबाट चाहिँ जुन एन्जाइम प्युरिफिकेसन स्टेप एकदमै सजिलो हुन्छ, इट्स भेरी इजी। अनि अब यो यस्तो किसिमको हामीले बनाउन सक्ने हो भने चाहिँ डिफिकल्ट छ, तर बनाउन सक्यो भने चाहिँ इजी टु प्युरिफाई। अर्को हाम्रो इम्युनो एड्जर्प्सन छ। अब इम्युनो एड्जर्प्सनमा हामी के हो, हामी यो एन्टिजेन र एन्टिबडीको इन्टरेक्सन्सहरूलाई चाहिँ हामी एक्सप्लोइट गर्छौँ, एड्जर्प्सन, इम्युनो एड्जर्प्सन क्रोमेटोग्राफी। यसमा चाहिँ हामी के प्रपर्टी युज गर्छौँ भन्दाखेरि एन्टिजेन र एन्टिबडीको हामी इन्टरेक्सन्सहरू एक्सप्लोइट गर्छौँ, राइट? अब हामी एन्टिबडी जेनेरेट गर्न सक्छौँ, वी क्यान जेनेरेट एन्टिबडी है त। डिफ्रेन्ट एनिमल्सहरूमा चाहिँ त्यसलाई कुनै एन्टिजेनसँग एक्सपोजर गराएर त्यसको एकदमै एपिटोपहरूसँग चाहिँ त्यसलाई एक्सपोजर गराएर हामी त्यसलाई चाहिँ के गर्न सक्छौँ, वी क्यान रेज एन्टिबडी इन कुनै एनिमल्सहरूमा वी क्यान रेज, जस्तै ऱ्याबिटमा हुनसक्छ अर हर्सहरूमा चाहिँ हामी के गर्न सक्छौँ, वी क्यान जेनेरेट है त। नर्मली चाहिँ अब यस्तो एन्टिबडीहरू के हो, कस्तो पोलिक्लोनल कुनै अब ऱ्याबिटमा जेनेरेट गरिरहेछ भने इफ आर जेनेरेटिङ है त, ऱ्याबिटमा चाहिँ यो यसमा चाहिँ एन्टिजेन युज गरेर, राइट, एन्टिजेनलाई एक्सपोजर गराएर चाहिँ इफ यु आर डेभलोपिङ एन्टिबडी कस्तो किसिमको हुन्छ, यसको पोलिक्लोनल रेस्पोन्स आउँछ, राइट? पोलिक्लोनल रेस्पोन्स आउँछ। पोलिक्लोनल रेस्पोन्सले के गर्छ भन्दाखेरि डिफ्रेन्ट काइन्ड अफ एन्टिबडी जेनेरेट गर्छ, डिफ्रेन्ट काइन्ड अफ एन्टिबडी, राइट? जसको चाहिँ कस्तो छ, डिफ्रेन्ट किसिमको दे क्यान आइडेन्टिफाई डिफ्रेन्ट पार्ट्स अफ द एन्टिजेन, राइट? त्यो भएको कारणले चाहिँ जुन इपिटोप पाराटोपको इन्टरेक्सन्सहरू भन्छ, राइट? सर्टेन स्पेसिफिक रिजन्सहरू छ, इपिटोप पाराटोप मल्टिपल जुन इन्टरेक्सन्सहरू हुन्छ डिफ्रेन्ट ठाउँमा इपिटोप
इपिटोप प्याराटोप इन्टरेक्सन्सहरु हुन्छ। त्यो इन्टरेक्सन्सहरु चाहिँ के अब यो चाहिँ पोलिक्लोनल रेस्पोन्सहरु हुँदाखेरि हो है त। यो चाहिँ जब पोलिक्लोनल रेस्पोन्स छ, पोलिक्लोनल रेस्पोन्समा धेरैवटा एन्टिबडीजहरु बन्छ र त्यो धेरैवटा एन्टिबडीहरु बनिसकेपछि जुन हाम्रो एन्जाइम अफ इन्ट्रेस्ट छ है त, एन्टिजेन भनेको यहाँ चाहिँ इट क्यान बी आवर एन्जाइम है त। यसमा चाहिँ हामीले के गरिरहेको छौँ भन्दा दिस इज आवर एन्जाइम है त। यो एन्टिजेन जुन छ, यो एन्टिजेन भनेको छ यो चाहिँ हाम्रो एन्जाइम हो। यो एन्जाइमको अगेन्स्टमा हामीले के जेनेरेट गरिरहेका छौँ, एन्टिबडीहरु जेनेरेट गरिरहेका छौँ अर्को एनिमलमा है त। सो के हुन सक्छ भन्दा यो एन्टिजेनको डिफ्रेन्ट पार्ट्सहरुमा अब एन्टिबडी चाहिँ जेनेरेट हुन सक्छ। यो पार्टमा जेनेरेट हुन सक्छ राइट, कुनै यो पार्टमा कि यो पार्टको लागि यो पार्टको लागि यो पार्टको लागि चाहिँ डिफ्रेन्ट पार्ट्सको लागि चाहिँ हाम्रो एन्टिबडी इम्युनोग्लोबुलिन्सहरु जेनेरेट हुन सक्छ र यो चाहिँ यिनीहरुलाई चाहिँ युज गरेर हामीले यो एन्जाइमलाई वी क्यान सेपरेट राइट। त्यो अब के गर्छौँ हामी एन्टिबडीलाई चाहिँ समहाउ त्यसलाई चाहिँ हामी इमोबिलाइज गर्छौँ। वी टेन टु यसलाई चाहिँ इमोबिलाइज गरेपछि त्यो सुरुमा चाहिँ यो यिनीहरुलाई प्युरिफाई गर्छौँ, एन्टिबडी प्युरिफाई गर्छौँ। प्युरिफाई गरेपछि त्यसलाई चाहिँ वी ट्राई टु इमोबिलाइज इट इन अ सर्टेन कलममा हामी इमोबिलाइज गर्छौँ र त्यसपछि हामी के गर्न सक्छौँ भन्दाखेरि एन्जाइम अफ इन्ट्रेस्टलाई पास गरेर चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि त्यहाँबाट वी क्यान सेपरेट आवर एन्जाइम अफ इन्ट्रेस्ट फ्रम द क्रुड मिक्सचर। तर यसमा प्रब्लम के छ भन्दाखेरि इन्टरेक्सन्सहरु जुन यो यहाँबाट हामीले जेनेरेट गरिरहेको एन्टिबडीहरु छ, द काइन्ड अफ एन्टिबडी वी जेनेरेट है त, यहाँ जेनेरेट गरेको एन्टिबडीहरु दे मे नट बी त्यति रिलायबल नहुन सक्छ। इट मे नट बी सो रिलायबल, विक इन्टरेक्सन्सहरु हुन सक्छ। फेरि त्यति एक्ज्याक्ट जुन इन्टरेक्सन्सहरु चाहिन्छ हामीलाई कलममा बाइन्ड हुनको लागि यो एन्जाइम त्यति नहुन सक्छ। त्यसको लागि चाहिँ हामी वी क्यान युज, त्यसको लागि चाहिँ हामी के युज गर्न सक्छौँ, त्यसको लागि चाहिँ हामी के युज गर्न सक्छौँ, त्यसको लागि चाहिँ हामी मोनोक्लोनल एन्टिबडीहरु जेनेरेट गर्न सक्छौँ। मोनोक्लोनल एन्टिबडीजहरुले चाहिँ के छ भन्दाखेरि त्यसले चाहिँ स्पेसिफिक इपिटोप प्याराटोपहरुसँग मात्र इन्टरेक्ट गर्छ है त, स्पेसिफिक। र त्यो भएको कारणले चाहिँ के छ भन्दाखेरि इजी हुन्छ अझ यो सेपरेसन गर्ने चाहिँ अझ बाइन्डिङहरु चाहिँ के हुन्छ, सेपरेसन गर्ने चाहिँ जुन यो रिजन्सहरु हुन्छ यो चाहिँ अझ स्ट्रिक्ट अझ बेटर बाइन्डिङको साथ अझ यो चाहिँ जुन अब अघि हामीले जुन एन्जाइम बनाएको थियौँ, यो एन्जाइम यो कलम थियो, यहाँ चाहिँ हाम्रो यो सपोर्ट मेटेरियल भयो। यो सपोर्ट मेटेरियलमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हामीले यहाँ एन्जाइम चाहिँ बाइन्ड गराएर राखेको छौँ र हाम्रो चाहिँ यो एन्जाइमको यो चाहिँ हाम्रो एन्जाइम भयो। यो एन्जाइमको डिफ्रेन्ट रिजन हुन सक्छ राइट, यो एन्जाइम हो। यो एन्जाइमको अब हामीले यो इपिटोप रिजन हुन सक्छ, यो प्याराटोप हुन सक्छ हैन। देयर आर मल्टिपल इपिटोप एन्ड प्याराटोपले इन्टरेक्ट गरेर हुन्छ। यो एउटा चाहिँ भयो। अब मोनोक्लोनल भयो भने चाहिँ के हुन्छ, एउटा स्पेसिफिक इपिटोप र प्याराटोप हुन्छ राइट है त। यहाँनेरि प्याराटोप स्पेसिफिक प्याराटोप हुन्छ, यहाँनेरि यहाँ स्पेसिफिक इपिटोप हुन्छ। त्यो भएको कारणले हामीले यसरी नै पहिले डिजाइन गर्दाखेरि चाहिँ एकदमै यो स्ट्रेन्थवाला यो इन्टरेक्सनको चाहिँ सुटेबल स्ट्रेन्थको छ राइट, एकदम सुटेबल स्ट्रेन्थको, सो द्याट इट क्यान बाइन्ड। सुटेबल स्ट्रेन्थको भएको कारणले यसमा के हुन्छ, प्रब्लम हुँदैन, बाइन्डिङमा पनि प्रब्लम हुँदैन र इल्युसनमा पनि एब्जर्प्सन र डिजर्प्सनमा प्रब्लम हुँदैन। बाइन्डिङ र इल्युसनमा, बाइन्डिङ र अर्को चाहिँ इल्युसनमा पनि प्रब्लम हुँदैन। त्यो चाहिँ मोनोक्लोनल एन्टिबडीजहरु जेनेरेट गर्दाखेरि यो फाइदा हुन्छ। मोनोक्लोनल, पोलिक्लोनलमा त्यति फाइदा नहुन सक्छ, किन भन्दाखेरि त्यो प्याराटोप र इपिटोपको इन्टरेक्सन्सहरु धेरैवटा हुन्छ, मल्टिपल हुन्छ, बाइन्ड गर्न पनि हुन्छ नि त्यति वेल क्यारेक्टराइज भएको हुँदैन र यो बाइन्डिङ पनि सुटेबल स्ट्रेन्थको नहुन सक्छ। बाइन्डिङ र इल्युसन गर्नेमा पनि हामीलाई समस्या हुन सक्छ। र अर्को हाम्रो सेपरेसन टेक्निकमै हामी जुन पढ्दै हामी अर्को कुरा चाहिँ के, अर्को पनि सेपरेसन टेक्निक हामी युज गर्न सक्छौँ। त्यो भनेको द्याट इज कोभ्यालेन्ट
क्रोमेटोग्राफी अब कोभ्यालेन्ट क्रोमेटोग्राफीमा हामी कुन प्रोपर्टीलाई युज गर्छौँ भन्दाखेरि सर्टेन रेजिड्युजहरू हुन्छन् सर्टेन एमिनो एसिड एन्जाइममा भएको सर्टेन एमिनो एसिड रेजिड्युहरू हुनसक्छ तिनीहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि मोबाइल फेज र स्टेसनरी फेजमा दुईटा मोलिक्युल्सहरू हुँदाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि यिनीहरू बिचमा चाहिँ अहिलेसम्म हामीले पढेकोमा चाहिँ जुन हाम्रो स्टेसनरी फेज छ यहाँनिर राइट स्टेसनरी फेज छ स्टेसनरी फेज छ र मोबाइल फेजमा हाम्रो क्रुड इन्जाइम छ र हाम्रो यहाँ मोबाइल फेज छ र हाम्रो यहाँ चाहिँ के छ हाम्रो यहाँ चाहिँ हाम्रो मोबाइल फेज छ र अहिलेसम्मको हामीले इन्टरेक्सन जुन पढेको थियो त्यो इन्टरेक्सन्सहरू चाहिँ नर्मली हामीले कस्तो इन्टरेक्सन हुन्छ भनेको थियौँ त्यो चाहिँ हाम्रो नन कोभ्यालेन्ट इन्टरेक्सन्सहरू हुन्छ भनेको थियौँ विक इन्टरेक्सन्सहरू आयोनिक इन्टरेक्सन्सहरू हाइड्रोजन बन्डिङ इन्टरेक्सन्सहरू भ्यान्डरवाल्स इन्टरेक्सन्सहरू हुन्छ भनेर भनेको थियौँ तर अब कहिलेकाहीँ चाहिँ के पनि हुनसक्छ भन्दाखेरि हामीले यो जुन हाम्रो मोबाइल फेजमा चाहिँ हाम्रो देयर आर सर्टेन एन्जाइम्सहरू हुनसक्छ त्यो एन्जाइम्सहरूसँग चाहिँ सुटेबल सिस्टिन रेजिड्युहरू हुनसक्छ राइट सर्टेन यहाँ चाहिँ सिस्टिन रेजिड्युहरू हाम्रो सर्टेन सिस्टिन फेभरेबल लोकेसनमा हाम्रो सिस्टिन रेजिड्युजहरू हुनसक्छ र यस्तो किसिमको यो सिस्टिन कन्टेनिङ पेप्टाइड्सहरू वा प्रोटिन्सहरू सिस्टिन कन्टेनिङ रेजिड्युजहरू हुनसक्छ त्यो सिस्टिन कन्टेनिङ रेजिड्युजहरू चाहिँ के गर्न सक्छ दे क्यान फर्म डाइसल्फाइड लिङ्केजेस है त अब यिनीहरूले के बनाउन सक्छ दे क्यान फर्म डाइसल्फाइड लिङ्केजेस यसको बेसिसमा हामी के गर्न सक्छौँ यो डाइसल्फाइड लिङ्केजेसहरू अब यसलाई चाहिँ के गर्न सकिन्छ यसलाई चाहिँ अक्सिडेसन रिडक्सन गर्न सकिन्छ राइट यो चाहिँ के हुनसक्छ यसलाई फर्म गर्न सकिन्छ यो डाइसल्फाइड लिङ्केजेसहरूलाई चाहिँ फर्म गर्न सकिन्छ ब्रेक गर्न सकिन्छ राइट अक्सिडेसन गर्न सकिन्छ यसलाई चाहिँ ब्रेक गर्न सकिन्छ र त्यसरी पनि हामी के गर्न सक्छौँ भन्दाखेरि हामीले यसरी पनि हामीले चाहिँ कोभ्यालेन्ट इन्टरेक्सन्सहरूको बेसिसमा पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो मोबाइल फेजमा भएको हाम्रो एन्जाइम्सहरूलाई चाहिँ हामीले मोबाइल फेजमा भएको एन्जाइम्सहरूलाई चाहिँ हामी यो स्टेसनरी फेजसँग चाहिँ हामी के गर्न सक्छौँ यहाँ पनि सुटेबल सिस्टिन रेजिड्युहरू राखेर हामी यसलाई चाहिँ इन्टरेक्सन गरेर कोभ्यालेन्ट यहाँ सिस्टिन रेजिड्युहरू राखेर चाहिँ हामी वी क्यान फर्म कोभ्यालेन्ट बन्डिङ त्यो कोभ्यालेन्ट बन्डिङ को कारणले चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि कोभ्यालेन्ट बन्डिङको थ्रुबाट चाहिँ हामी यसलाई चाहिँ सेपरेट गर्न सक्छौँ र यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यही स्टेसनरी फेजमा यो हामी अलिकति यसलाई केमिकल मोडिफाई गरेर यसलाई चाहिँ हामी यहाँनिर थायो ग्रुपहरू एसएच ग्रुपहरू राइट यो एसएच ग्रुपहरू जस्तै सिस्टिनमा पनि हुन्छ एसएच ग्रुपहरू थायो ग्रुपहरूलाई चाहिँ हामी चाहिँ कुनै मेट्रिक्समा सपोर्ट मेटेरियलमा हामी के गर्न सक्छौँ यसलाई चाहिँ केमिकल्ली हामी यसलाई चाहिँ रियाक्ट गराएर हामी स्टेसनरी फेज क्रिएट गर्न सक्छौँ राइट र त्यो भयो भने चाहिँ हामी यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ कोभ्यालेन्ट इन्टरेक्सन्सहरू गरेर हामी सेपरेट गर्न सक्छौँ र अरू धेरै मेथड्सहरू पनि हुनसक्छ जसको मेथडबाट हामी इन्टरेक्सन गर्न सक्छौँ तर कुन मेथड युज गर्ने भन्ने कुरा चाहिँ इट अल डिपेन्ड्स है त अब यसको चाहिँ कुन मेथड युज गर्ने चोइस अफ मेथड्स कुन गर्ने त यत्रो हामीले मेथड्सहरू पढ्यौँ है त हामीले धेरै मेथडहरू पढ्यौँ कोभ्यालेन्ट इन्टरेक्सन्सहरू पढ्यौँ त्यसपछि हामीले इम्युनो एड्जर्प्सन क्रोमेटोग्राफी टेक्निक्सहरू पढ्यौँ राइट डाइ लिगेन्ड क्रोमेटोग्राफी एफिनिटी इल्युसन अनि एफिनिटी क्रोमेटोग्राफी आयन एक्सचेन्ज क्रोमेटोग्राफी जेल फिल्ट्रेसन क्रोमेटोग्राफी यो सबै सेपरेसन गर्ने टेक्निकहरू डायलाइसिसहरू पढ्यौँ कतिवटा केमिकल टेक्निकहरू पढ्दाखेरि कुन चोइस अफ मेथड्सहरू युज गर्ने चोइस अफ मेथड्सहरू कुन प्रयोग गर्ने चोइस अफ मेथड्सहरू चाहिँ के चोइस गर्ने भन्ने कुरा चाहिँ इट डिपेन्ड्स अन आफ्नो यो चाहिँ इट डिपेन्ड्स अपन धेरैवटा फ्याक्टरमा डिपेन्ड गर्छ कति एन्जाइम चाहिने हो होइन कति हुन्छ नि स्केल अफ प्रिपरेसन कति छ राइट स्केल अफ प्रिपरेसन धेरै चाहिने हो कि थोरै चाहिने हो है त
थोरै अब एकदम फर्स्ट टाइम रिसर्च गरिरहेको हो भने त थोरै भए पनि हुन्छ। त्यो हुँदाखेरि एनालिटिकल एक्सट्रिमली थोरै जेल फिल्ट्री इलेक्ट्रोफोरेसिस गरेर पनि निकाल्न सकिन्छ। र कति यिल्ड चाहिएको हो राइट, अर यिल्ड कति चाहिएको हो राइट, थोरै भए पनि हुने हो कि धेरै चाहिने हो कि एन्जाइमको यिल्ड, त्यसमा पनि डिपेन्ड गर्छ राइट। अनि टाइम कति छ त्यसमा पनि डिपेन्ड गर्छ, हाउ मच टाइम डु यु हेभ राइट, टाइम एभाइलेबिलिटीमा पनि डिपेन्ड गर्छ। र थर्ड केमा पनि डिपेन्ड गर्छ भन्दाखेरि इक्विपमेन्ट र एक्सपर्टिजमा पनि डिपेन्ड गर्छ, कति इक्विपमेन्ट छ र कति एक्सपर्टिज छ। यो कुराहरू हामीले चाहिँ वी हेभ टु अलवेज है त, साइन्समा चाहिँ यी कुराहरूको एकदमै ठुलो इम्प्याक्ट हुन्छ। इक्विपमेन्ट र एक्सपर्टिज अभाइलेबल, कति इक्विपमेन्ट छ ल्याबमा वा आफ्नो आफूले काम गर्ने ठाउँमा, र एक्सपर्टिज पनि कति छ, यसमा पनि इट डिपेन्ड्स है त। यो कुन मेथड्सहरू युज गर्ने भनेर त्यसमा पनि इट डिपेन्ड्स। र हाउ टु जज द सक्सेस अफ द प्युरिफिकेसन भन्ने छ, जब हामीले प्युरिफाई भएको कुराहरू कसरी जज गर्ने भनेर चाहिँ त्यो पनि एउटा इम्पोर्टेन्ट क्राइटेरिया हुन्छ है, हाउ टु जज भनेर। how to judge the quality, the success of a purification procedure. के हुन सक्छ होला त, कसरी जज गर्न सकिन्छ होला? रेजिना भन्नु त कसरी जज गर्न सकिन्छ? what are the techniques or what are the methods that we can use to judge purity of the enzyme preparation? एन्जाइम प्रिपरेसनलाई कसरी हामी जज गर्न सक्छौँ होला? कुन कुन टेक्निक हुन सक्छ? टेक्निक्सहरू मेथड्सहरू के हुन सक्छ? रेजिना भन्नुस् न, रेजिना के मेथडले चाहिँ हामी वी क्यान जज, मेथड्स अर टेक्निक्सहरूले चाहिँ कति प्युरिफाई भयो भनेर हामी त्यसलाई चेक गर्न सक्छौँ। खै सर यो डिस्टिलेसनहरु स्मेल्टिङहरु केले हो? केले हो? मसँग बुकै छैन के, बुक पनि छैन अनि असाइनमेन्ट गरेको कपी पनि छैन के, त्यही भएर म कहाँ गयो त कपी? ल है त, नेक्स्ट टाइम चाहिँ अब राख्नुहोस् है त अगाडि कपी है त। र जुन हाम्रो जुन अघिदेखि हामीले यो गरिरहेको थियौँ प्युरिफाई गर्ने स्टडीहरू पढिरहेको थियौँ, जानिरहेको थियौँ, सिकिरहेको थियौँ, त्यो गरेपछि हामीसँग फाइनल्ली एउटा प्रिपरेसन हामीसँग केही छ, मेटेरियल आएको छ, यो मेटेरियल आएको छ, अघि त्यत्रो सबै स्टेप्सहरू गरेर पछि हामीले आएको छ। यो एन्जाइम हो हाम्रो, यो एन्जाइममा हामीलाई थाहा छैन, वी डोन्ट नो, इट मे बी प्योर, यो प्योर पनि हुनसक्छ र यसमा सर्टेन यसको कति प्युरिटी छ भनेर चेक गर्नुपर्ने छ राइट। यसमा प्युरिटी कति छ भनेर चेक गर्नुपर्ने छ। अब त्यो प्युरिटी भन्ने चेक गर्नको लागि अब यो एन्जाइम प्रिपरेसन होमोजिनस छ कि छैन राइट, एन्जाइम मात्र छ कि छैन भन्न खोजेको राइट। यसको होमोजिनिटी चेक गर्न मन छ, होमोजिनस छ कि छैन, होमोजिनियस एउटै मात्र यसमा चाहिँ एन्जाइम छ कि अरू पनि एन्जाइम्सहरू छ कि अरू बफरहरू साल्टहरूको पनि छ कि छैन भनेर चाहिँ हामीले डिफ्रेन्ट टेस्ट गर्न सक्छौँ र त्यो टेस्टको मेजरबाट चाहिँ हामी थाहा पाउन सक्छौँ। र एकदमै डिफ्रेन्ट टेक्निक्सहरू छ त्यो यसको लागि चाहिँ मेथड्सहरू छ, डिफ्रेन्ट मेथड्सहरू हुनसक्छ। जस्तै एउटा मेथड भनेको के हुनसक्छ, अल्ट्रा सेन्ट्रिफ्युजेसन हुनसक्छ, अल्ट्रा सेन्ट्रिफ्युजेसन हुनसक्छ। त्यति सेटिस्फ्याक्टरी टेक्निक चाहिँ होइन, दिस नट अ satisfactory technique होइन, इज नट अल्ट्रा सेन्ट्रिफ्युजेसन त्यति सेटिस्फ्याक्टरी टेक्निक होइन। र यहाँबाट चाहिँ त्यति यसको चाहिँ पर्सेन्टेज प्युरिटीमा चाहिँ त्यति साह्रो थाहा पाउन सकिँदैन। र अर्को कुरा के गरिदिन्छ भन्दा यो चाहिँ एकदमै यसले चाहिँ जुन प्रोटिन छ, जुन हामीसँग एन्जाइम छ, जुन एन्जाइमलाई नै डिस्ट्रोय गर्ने काम गर्छ राइट। यो पनि एउटा चाहिँ काम हो है त। र कुनै जस्तै मल्टिपल सब युनिट भएको प्रोटिनहरू छ भने पनि यो टेक्निक युज गर्न सकिँदैन राइट। कुनै प्रोटिनहरू के हुन्छ, मल्टिपल सब युनिट्सहरू हुन्छ, सम प्रोटिन्स ह्याभ मल्टिपल सब युनिट्स।
सब एन्जाइम्स हेभ सब युनिट्सहरू हुनसक्छ। सब युनिट्सहरूलाई यसले सेपरेट गर्न सक्दैन। सब युनिट्सहरू सब युनिट मोस्ट भनौँ न सब युनिटवाला प्रोटिन छ, सब युनिट 1 छ, सब युनिट 2 छ, सब युनिट 3 छ भने यसको प्युरिटी चेक गर्न सक्दैन यसले। डिफिकल्ट हुन्छ यो चाहिँ अल्ट्रा सेन्ट्रिफ्युजेसन टेक्निक्सलाई। सो यो पनि रिलायबल टेक्निक त हो, अब नन अनरिलायबल भन्न खोजेको होइन, तर यसको पनि के रहेछ सर्टेन डिमेरिट्सहरू छ। अर्को भनेको के हुनसक्छ, इलेक्ट्रोफोरेसिस पनि अर्को टेक्निक हो। अब इलेक्ट्रोफोरेसिस एकदमै राम्रो टेक्निक हो है त, इट्स भेरी सुपेरियर टेक्निक हो, अरू टेक्निकहरूको तुलनामा इट्स भेरी एक्सट्रिमली सुपेरियर। तर यसमा पनि एउटा प्रब्लम के छ भन्दाखेरि आइडेन्टिकल सब युनिट्सहरू छ भने चाहिँ इट बिकम्स क्वाइट डिफिकल्ट है त। नन आइडेन्टिकल छ भने चाहिँ यसले पत्ता लगाउन सकिहाल्छ नन आइडेन्टिकल रहेछ भनेर। तर आइडेन्टिकल सब युनिट्सहरू छ, सिमिलर मोलिकुलर वेटको कम्पोनेन्टहरू छ भने चाहिँ इट क्वाइट मोलिकुलर मासको मोलिकुलर वेटको बेसिसमा सेपरेट गर्ने भएको कारणले चाहिँ आइडेन्टिकल छ भने एउटैमा चाहिँ के हुने हो, एउटै जेल इलेक्ट्रोफोरेसिस रन गर्दाखेरि चाहिँ है त, जेल रन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जब जेल रन गर्दाखेरि चाहिँ यो सेपरेट हुँदैन, इट वन्ट गेट सेपरेटेड। सेपरेटै नभएपछि इट विल बी क्वाइट डिफिकल्ट त्यो प्युरिटी चाहिँ चेक गर्नको लागि, कति प्युरिटी छ भनेर चेक गर्नको लागि। अब अर्को भनेको यो चाहिँ एसडिएस वाला एसडिएस पेज युज गरेर पनि गर्न सकिन्छ। यो पनि अझ बेटर हो प्रोटिनको लागि चाहिँ, दिस इज मोर रिलायबल है त। सो यो चाहिँ अब यहाँबाट चाहिँ के प्रोटिन यसमा इम्प्युरिटिजहरू छ भने चाहिँ हामी यसलाई चाहिँ वी क्यान डिटेक्ट, र केही ड्यामेजहरू भएको छ भने पनि वी क्यान डिटेक्ट। र यस्तो किसिमको हामी मल्टिपल इम्प्युरिटिजहरू हामी एसडिएस पेजबाट हामी क्यान डिटेक्ट। प्रोटिन प्युरिफिकेसन गर्दाखेरि के त्यसमा इम्प्युरिटिजहरू छ कि होइन, डिग्रेड प्रोटियोलाइटिक क्लिभेजेसहरू भएको छ कि छैन भन्ने कुरा पनि हामी यसबाट डिटेक्ट गर्न सक्छौँ। र यो नन आइडेन्टिकल सब युनिट्सहरू छ भने पनि यसलाई पनि हामी अलिअलि चेक गर्न सक्छौँ है त। इम्प्युरिटिजहरू पनि कहिलेकाहीँ त्यही अघि भनिहालेँ नि, आइडेन्टिकल सब युनिटहरू छ भने आइडेन्टिकल सिमिलर मोलिकुलर वेटको सब युनिट छ भने सेपरेट नहुन सक्छ, एउटै ब्यान्डमा आएर बस्दिन्छ। यो पनि एउटै ब्यान्डमा बस्दिन्छ, अर्को पनि एउटै ब्यान्डमा आएर बस्दिन्छ, यही साइडमै, अर्को पनि यही मुनि नै हुन्छ। अब नन आइडेन्टिकल छ भने चाहिँ सजिलो हुन्छ। नन आइडेन्टिकल छ भने चाहिँ यो फरक, यो प्युरिफाई गर्दाखेरि फरक पोजिसनमा आएर यो फरक पोजिसनमा आएर बस्छ, यो फरक पोजिसनमा आएर बस्छ। थाहा चाहिँ हुनुपर्छ पहिले नै, यो चाहिँ बिफोर ह्यान्ड थाहा हुनुपर्छ कि मेरो चाहिँ प्रोटिन अफ इन्ट्रेस्ट चाहिँ हुन्छ नि नन आइडेन्टिकल सब युनिटवाला छ भनेर, है त। नन आइडेन्टिकल सब युनिट छ भनेर थाहा हुनुपर्छ। थाहा छैन भने चाहिँ फेरि कन्फ्युजन हुन्छ कसरी दुइटा आयो भनेर, है त। प्रोटिनको हुन त पहिले नै मोलिकुलर मास पत्ता लगाइसकेको हुन्छ यसको, त्यो भएर त्यति अप्ठ्यारो त हुँदैन। अब अरू टेक्निकहरू पनि छ है त यो चाहिँ गर्नको लागि। अरू क्यापिलरी इलेक्ट्रोफोरेसिसबाट पनि गर्न सकिन्छ। क्यापिलरी इलेक्ट्रोफोरेसिसबाट सकिन्छ है त। अरू एन टर्मिनल एनालिसिसहरूबाट पनि क्यापिलरी इलेक्ट्रोफोरेसिस क्यापिलरी इलेक्ट्रोफोरेसिसहरूमा चाहिँ स्याम्पल थोरै भयो भने पनि इट क्यान वर्क है त। धेरै पावरफुल एनालिटिक टेक्निक हो र इट डजन्ट रिक्वायर मच स्याम्पल, थोरै स्याम्पल भयो पनि गर्न सकिन्छ। अरू यसमा चाहिँ अब यसमा आइसो इलेक्ट्रिक फोकसिङ गरेर पनि गर्न सकिन्छ, सेपरेसन गर्न सकिन्छ है त। सेपरेट गर्ने टेक्निक नै हो क्या यिनीहरू, कति प्योर छ भनेर चेक गर्नु भन्नु र यसलाई चाहिँ प्योर बनाउन खोज्नु र कतिको प्योर छ भनेर चेक गर्नु चाहिँ दिज आर काइन्ड अफ अ सिमिलर टेक्निक है त। मल्टिपल यसमा चाहिँ मल्टिपल प्रिन्सिपल्सहरू, मल्टिपल टेक्निक्सहरूलाई पनि हामी
ट्यान्डमली रिपिट ट्यान्डममा राखेर पनि हामी गर्न सक्छौँ है त। यसरी आइसो इलेक्ट्रिक फोकसिङ एउटैमै पनि गर्न सक्छौँ है त। क्यापिलरी इलेक्ट्रोफोरेसिसमै आइसो इलेक्ट्रिक फोकस गरेर पनि कति छ प्युरिटी भनेर एन्जाइमको हामी प्युरिटी चेक गर्न सक्छौँ। र यन टर्मिनल एनालिसिसमा चाहिँ हामी यन टर्मिनलमा चाहिँ प्रोटिनको जुन दुईटा टर्मिनल हुन्छ, दुईटा एन्ड हुन्छ, एउटा एमाइनो एन्ड हुन्छ राइट, NH3 एन्ड हुन्छ, अर्को के हुन्छ हाम्रो कार्बोक्सी एन्ड हुन्छ। र एन्ड टर्मिनल एनालिसिसमा हामी के गर्छौँ भन्दाखेरि यो एन्डको के छ यसमा प्रोटिन कुन कुन सिक्वेन्स छ यसमा है त, A1 A2 A3 A4 अलिकति स्टडी गर्छौँ, यसको सर्टेन रिजन हामी स्टडी गर्छौँ है त। अनि त्यो यो चाहिँ हाम्रो प्रोटिन अफ इन्ट्रेस्टसँग म्याच गर्छ कि गर्दैन भनेर हामी चेक गर्छौँ है त। यसलाई चाहिँ हामी के भन्छौँ, यन टर्मिनल एनालिसिस भनेको एउटा टर्मिनल, एउटा रिजन, एउटा एन्ड, एमिनो एसिडको, प्रोटिनको, एन्जाइमको एउटा एन्ड, यन टर्मिनललाई चाहिँ हामी एनालिसिस गर्छौँ है त। र अर्को चाहिँ हाम्रो एकदमै रिपिटेड युज भनेको मास स्पेक्ट्रोमेट्री। मास स्पेक्ट्रोमेट्री प्रयोग गरेर पनि हामी यसको युज गर्न सक्छौँ। एकदम कमनली युज हुने चाहिँ एकदमै रिलायबल भनेको चाहिँ मास स्पेक्ट्रोमेट्री पनि एकदमै रिलायबल टेक्निक हो, एकदम भेरी पावरफुल टेक्निक हो, स्पेसलाइज टेक्निक हो। र चाहिँ यहाँबाट चाहिँ हामी धेरै कुरा एनालिसिस गर्न सक्छौँ मास स्पेक्ट्रोमेट्रीमा। मास स्पेक्ट्रोमेट्रीमा के हुन्छ एकजनाले भन्नुहोस् न मलाई। मलिक्युल्सहरुको मोलिकुलर वेटहरु फाइन्ड गरिन्छ। होइन सुरुमा के गरिन्छ त, सुरुमा के गरिन्छ, फ्र्यागमेन्टमा कन्भर्ट गरिन्छ। हो फ्र्यागमेन्ट हो, त्यसलाई फ्र्यागमेन्टहरुमा कन्भर्ट गरिन्छ। फ्र्यागमेन्टमा कन्भर्ट गरेर त्यसलाई चाहिँ अलिकति आयोनाइज पनि गरिन्छ। अनि त्यसको मास चार्ज रेसियोमा गरेर डिफ्रेन्ट किसिमको हुन्छ है त। माल्डिटफहरु अझ बेटर पनि आएको छ है त। यो एन्जाइम्सहरुको लागि चाहिँ स्टडी गर्नको लागि चाहिँ अझ बेटर पनि आएको छ। यो पनि पढ्नु भयो कि पढ्नु भएन? माल्डिटफहरु पढ्नु भयो कि भएन? है त। त्यही माल्डी सबैभन्दा राम्रोहरू भनेको माल्डिटफ भन्छ क्या। म्याट्रिक्स एसिस्टेड लेजर डिअब्जर्प्सन के हो यो माल्डीको फुल फर्म के हो? आयोनाइजेसन। म्याट्रिक्स त्यो त टाइम अफ फ्लाइट हो है त यो चाहिँ। अनि यो चाहिँ एकदमै कम्प्लिकेटेड, यसले चाहिँ म्याथमेटिक्सहरु युज गरेर चाहिँ यसले चाहिँ हामीलाई के गर्न सकिन्छ भन्दाखेरि यसको चाहिँ कम्पोनेन्टहरुलाई स्टडी गरेर चाहिँ निकाल्न सकिन्छ। र यसको यिनीहरुको सबै नर्मली कस्तो हुन्छ भन्दाखेरि नर्मली के पहिले नै अरू मान्छेहरूले काम गरिसकेका हुन्छ है त। अनि यसको फिङ्गर प्रिन्टिङहरु चाहिँ इन्टरनेटबाट डेटाबेसेसहरुबाट जस्तै म्याल्डिटफ गरेर चाहिँ म्याल्डिटफ स्पेक्ट्रोफोटो मास स्पेक्ट्रोफोटोमिटरबाट सर्टेन एउटा चाहिँ सिग्नेचर प्याटर्न आउँछ नि त। यसको सर्टेन मोलिक्युलको सिग्नेचर प्याटर्न आउँछ, सर्टेन सिग्नेचर प्याटर्नहरु आउँछ, कति चाहिँ इन्टेन्सिटी भनेर। त्यो सिग्नेचर प्याटर्नहरुको डेटाबेस हुन्छ आफ्नै है त। यो आफ्नै के हुन्छ, धेरै चाहिँ आफ्नै डेटाबेसहरु हुन्छ। त्यो डेटाबेसहरु पनि एक्चुअली गर्ने चाहिँ त्यही नै हो त। डेटाबेसहरु हेरेर यस्तो किसिमको फिङ्गरप्रिन्ट जस्तै प्रत्येक एन्जाइमको लागि सर्टेन कन्डिसन्सहरुमा मोरलेस र्यान्डम हुन्छ, र चाहिँ सर्टेन यस्तो किसिमको यो सर्टेन एउटा क्यारेक्टरिस्टिक रिजन्सहरु जेनेरेट हुन खोज्छ। त्यो हेरेर चाहिँ हामी कति छ एन्जाइमहरु, अर्को हुन्छ नि कन्टामिनेसन छ कि छैन भनेर हामी चाहिँ यसलाई स्टडी गर्न सक्छौँ राइट। यो चाहिँ एकदमै यो मास स्पेक्ट्रोमेट्री म्याल्डिटफहरु चाहिँ एकदमै रिलायबल, एकदमै स्पेशलाइज टेक्निक्सहरु, एकदमै स्पेशलाइज टेक्निकहरु राइट।
अब अर्को के हुन सक्छ भन्दाखेरि यो डिफ्रेन्ट टेक्निक्सहरु प्रयोग गरेर राइट अल्ट्रा सेन्ट्रिफ्युगेसन इलेक्ट्रोफोरेसिस एसडीएस पेजहरु गरेर एसडीएस पेज क्यापिलरी इलेक्ट्रोफोरेसिस आइसोइलेक्ट्रिक फोकसिङ एन टर्मिनल एनालिसिसको बारेमा चाहिँ हामी अलिक पछि पढ्छौँ है त कसरी एन टर्मिनल एनालिसिस गरिन्छ भनेर कसरी सिक्वेन्सिङ पढ्दाखेरि एमिनो एसिडको सिक्वेन्सिङ प्रोटिन सिक्वेन्सिङ गर्छौँ हामी यो प्रोटिन अफ इन्ट्रेस्ट छ भने प्रोटिन अफ इन्ट्रेस्टको प्राइमरी स्ट्रक्चर कसरी डिटरमाइन गर्ने भनेर त्यो चाहिँ टेक्निक है त यो एडमन्ड डिग्रेडेसन भन्ने टेक्निक छ त्यही पढ्दाखेरि हामी अलिकति यो एन टर्मिनल एनालिसिसको बारेमा पनि हामी अलिकति हेर्छौँ है त त्यो याद गरिरहनु होला है त यो चाहिँ हामी पोलिपेप्टाइडको चाहिँ एमिनो एसिडको सिक्वेन्स कसरी डिटरमाइन गर्ने भन्ने चाहिँ धेरै चाहिँ टेक्निक ओल्ड टेक्निक हो त अहिले पनि त्यति खासै युज हुँदैन अहिले त नयाँ नयाँ टेक्निकहरू आइरहेको छ तर जस्ट कसरी गरिन्थ्यो कुनै जमानामा भनेर यसको केमिकल लजिक चाहिँ हामी बुझ्न खोज्छौँ अब अर्को एउटा एकदम इम्पोर्टेन्ट प्रपर्टी भनेको चाहिँ कसरी यसको चाहिँ यसको अब डिफ्रेन्ट अब जस्तै हामीलाई चाहिँ नर्मली के थाहा हुँदैन भन्दाखेरि अब यो एन्जाइम आइसोलेट गर्न त गर्यो है त यो सेल थियो दिस वाज अ सेल यो सेल थियो यो सेल भित्र हाम्रो एन्जाइम थियो अब एन्जाइम चाहिँ अब अरू कुरा पनि थियो नि त यहाँनेरि अरू धेरै कुराहरू थियो यहाँभित्र है त सो मेनी थिङ्स वेयर देयर है त सो मेनी थिङ्स अब कतिजनाले यसको इनिभिटरको काम गरिरहेको हुन्थे राइट कसरी यसलाई चाहिँ एक्टिभेटरको काम गरिरहेको हुन्थे कसरी यसलाई इनिभिटरको काम गरिरहेको हुन्थे कसरी कुनै कुनै यसको चाहिँ अब एलोस्टेरिक साइडमा बाइन्ड गरेर कम्पिटेटिभ इनिभिटर हुन्थे कोही चाहिँ नन कम्पिटेटिभ इनिभिटरहरू हुन्थे अब हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि यो एन्जाइमलाई चाहिँ नयाँ ठाउँमा लिएर गएको छौँ टेस्ट ट्युबमा लिएर गएको छौँ राइट अब हाम्रो एन्जाइम यहाँ छ यसको क्याटालिटिक प्रपर्टी त अभियसली डिक्रिज हुने भइहाल्यो नि वा डिक्रिज सिभियरली डिफरेन्स हुने भयो डिफ्रेन्ट सेलुलर सिस्टममा इन भिट्रो यो इन भाइभो कन्डिसन र इन भिट्रो कन्डिसनमा के हुने भयो एकदमै डिफरेन्ट हुने भयो डिफरेन्स यो पनि हाम्रोको लागि चाहिँ हाम्रो स्टडीको लागि चाहिँ इट बिकम्स भेरी डिफिकल्ट राइट र अब हामीले के छ यसको भनेर यसको अप्टिमम कन्डिसन के छ त राइट अब यसलाई के एड गर्नुपर्छ यहाँ वाट आर द थिङ्स द्याट निड टु बी एडेड है त एडेड चाहिँ के को लागि चाहिँ अप्टिमाइजेसनको लागि चाहिँ अप्टिमम कन्डिसनमा यसलाई चाहिँ एन्जाइमलाई अपरेट गर्नको लागि सकेसम्म हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एन्जाइमलाई अप्टिमम कन्डिसनमा रन गराउनुपर्छ कति त रहेछ यसको चाहिँ क्याटालिटिक इफिसियन्सी भनेर चेक गर्नको लागि सो यसको लागि चाहिँ हामी अप्टिमम है त अप्टिमल कन्डिसन्सहरू के छ पीएच के छ चेन्ज पीएच पनि आउँछ टेम्परेचर कतिमा हुन्छ सुगर सोर्सहरू के हुन सक्छ पीएच के हुन सक्छ टेम्परेचर के हुन सक्छ एक्टिभेटर्सहरू इनिभिटर्सहरू के हुन सक्छ कोफ्याक्टर्सहरू के हुन सक्छ त्यो पनि हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ अप्टिमम राइट कस्तो कस्तो कन्डिसनमा चाहिँ यसलाई चाहिँ गर्नुपर्ने हुनसक्छ के हुन्छ कोफ्याक्टर्सहरू चाहिन सक्छ इनिभिटर्सहरू एब्सेन्ट हुनु पर्यो राइट निडेड कोफ्याक्टर्सहरू के चाहिन सक्छ एक्टिभेटर्सहरू बफरहरू कति पीएच मेन्टेन गर्नुपर्छ भन्ने कुरा हुनुपर्छ र कुनै कुनै केसेसहरूमा चाहिँ यसलाई कसरी स्टोर गर्ने भन्ने कुरा पनि थाहा हुनुपर्छ हाउ टु स्टोर दिस यसलाई कसरी स्टोर गर्ने अर्को च्यालेन्ज भनेको यो एउटा सेट अफ च्यालेन्ज यो भयो राइट नेक्स्ट सेट अफ च्यालेन्ज भनेको हाउ टु स्टोर इट सो द्याट यसको फङ्सन डिस्ट्रोय नहोस् हाउ टु स्टोर इट विदाउट अफेक्टिङ इट्स property is catalytic efficiency. Affecting its catalytic efficiency. यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो यो चाहिँ अब कति कुराहरुमा चाहिँ हिट एन्ड ट्रायलै हुन्छ है त हिट एन्ड ट्रायलै हुन्छ कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ र लङ टर्म स्टोरेज गर्दाखेरि चाहिँ इट क्यान बी धेरै प्रब्लम्सहरु सक्छ यो चाहिँ अब ल्याब स्पेसिफिक सोलुसन्सहरु पनि हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ ल्याब स्पेसिफिक सोलुसन पनि हुँदैन र सकेसम्म यो चाहिँ क्वाइट डिफिकल्ट नै काम हो त्यो एन्जाइम्सहरुलाई धेरै एन्जाइम्सहरु डिस्ट्रोय हुन्छ है त थॉइङ गर्दाखेरि फ्रिजिङ गरेर थॉइङ गर्दाखेरि एन्जाइम प्रोपर्टीहरु मल्टिपल टाइम्स गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै प्रोपर्टीहरु यसको चाहिँ
70-80% डिस्ट्रोय भइसकेको हुन्छ। सो त्यो पनि एउटा इम्पोर्टेन्ट प्यारामिटरहरू हो है त, कसरी स्टोर गर्ने र कसरी यसको अप्टिमम कन्डिसन्सहरू दुईटा प्रोपर्टीहरू स्टोर कसरी गर्ने यसलाई चाहिँ। किन भन्दाखेरि यो त पहिलो पो सेलमा आफ्नै हुन्छ नि इन्भाइरोमेन्टमा थियो र यसलाई चाहिँ इजी हुन्थ्यो, इजी स्टोरेज हुन्थ्यो सेलुलर इन्भाइरोमेन्टमा, जसको चाहिँ नेटिभ इन्भाइरोमेन्ट थियो। त्यो नभएपछि इट बिकम्स भेरी डिफिकल्ट। अब त्यति गरेर पनि अझ हामीलाई पुगेको छैन है, अझ हामीलाई पुगेको छैन। स्टिल हामी चाहिँ वी आर फार अवे। अब हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि एन्जाइम त छ अरे, सपोज यो भयो, यो हाम्रो टेस्ट ट्युब छ, टेस्ट ट्युबमा चाहिँ के छ भन्दाखेरि त्यही एन्जाइम छ, होमोजिनियस छ एन्जाइम, राइट? एन्जाइमै छ यो एन्जाइम नै हो, राइट? तर के भन्दाखेरि धेरै प्रोसेसहरू गर्यौँ हामीले, धेरै प्युरिफिकेसन स्टेप्सहरू गर्दा गर्दै धेरै एन्जाइम्सहरू चाहिँ के भयो, डिस्ट्रोय भइसक्यो। यो एन्जाइम डिस्ट्रोय भइसक्यो, यो एन्जाइम डिस्ट्रोय भयो, डिस्ट्रोय हुन्छ नि त, राइट? कुनै सिस्टममा तपाईँले स्टडी गर्नुभयो भने त्यो सिस्टम अफेक्टेड हुन्छ क्या, राइट? यो चाहिँ एउटा क्लासिक यो चाहिँ एउटा चाहिँ क्लासिक नेचरको एउटा चाहिँ अब के भन्ने मेजरमेन्ट प्रब्लम भन्छ यसलाई है त। कुनै कुरालाई मेजर गर्नको लागि त्यो कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ कुनै न कुनै तरिकाले त्यसलाई हामी अफेक्ट गरेकै हुन्छौँ, नभए त्यसलाई मेजरै गर्न सकिँदैन। प्युरिफाई गर्नु छ भने डेफिनेटली यसलाई चाहिँ हामीले अलिक सर्टेन यसलाई चाहिँ हामीले अफेक्ट गर्छौँ। त्यो भएको कारणले यो दुईटा हाम्रो एन्जाइम चाहिँ के छ, एक्टिभ साइटमा चाहिँ प्रब्लम आयो, यसको एक्टिभ साइट चाहिँ त्यति फङ्सनल छैन, एक्टिभ साइट इज नट सो फङ्सनल है त। अब यो चाहिँ अब यस्तो यो पनि एकदमै एउटा चाहिँ इम्पोर्टेन्ट प्रपर्टी हो। अब होमोजिनियस छ, सबै चेक गर्दाखेरि मास स्पेक्ट्रोमेट्रीबाट हेर्दाखेरि पनि देखिन्छ होमोजिनियसै देखिन्छ, अरू छैन, प्युरिटी छैन। टर्मिनल एनालिसिस गर्दाखेरि पनि अरू इम्प्युरिटी छैन, कुनै पनि टेक्निकबाट इम्प्युरिटी छैन। तर प्रब्लम के छ भन्दाखेरि वाट इज द प्रब्लम? प्रब्लम के छ, एन्जाइम चाहिँ मल्टिपल राउन्ड्स अफ हुन्छ नि, एफिनिटी कलममा पास गर्दाखेरि, जेल फिल्ट्रेसनमा पास गर्दाखेरि, डायलाइसिस मेम्ब्रेनमा पास गर्दाखेरि, सेन्ट्रिफ्युगेसनमा पास गर्दाखेरि चाहिँ यसको चाहिँ एक्टिभ साइटमा चाहिँ सर्टेन चेन्जेसहरू आयो, इरिभर्सिबल चेन्जेसहरू आयो, राइट? त्यो भएको कारणले अब चाहिँ इट्स नट वर्किङ। त्यसको लागि पनि अब यसलाई पनि टेस्ट गर्नु पर्यो। यो टेस्ट गर्ने पनि हामीसँग टेक्निक छ, त्यसलाई हामी के भन्छौँ, एक्टिभ साइट के भन्छौँ यसलाई हामी, एक्टिभ साइट टाइट्रेसन है त। ओके, एक्टिभ साइट टाइट्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ हामी एकदमै बेसिकली आइडिया के हो भन्दाखेरि हामी प्री स्टेडी स्टेट कन्डिसनमा चाहिँ हामी स्टडी गर्छौँ है त। यो चाहिँ केमा हुन्छ भन्दाखेरि प्री स्टेडी स्टेट। स्टेडी स्टेट पुग्नुभन्दा अगाडि नै हामीले यो चाहिँ हामी एनालिसिस गर्छौँ र यसमा के हुन्छ भन्दाखेरि यो एन्जाइम र सबस्ट्रेट हुनसक्छ हाम्रो, राइट? यो हाम्रो यो चाहिँ हाम्रो एन्जाइम छ, दिस इज आवर एन्जाइम अफ इन्ट्रेस्ट, र हाम्रो सबस्ट्रेट हुनसक्छ, राइट? यसको चाहिँ एउटा चाहिँ एकदम प्रिफर्ड सबस्ट्रेट हुनसक्छ, राइट? त्यो सबस्ट्रेटलाई चाहिँ रियाक्ट गराएर हामी के बनाउँछौँ भन्दाखेरि प्रोडक्ट हुन्छ नि, हामी यसलाई चाहिँ के बनाउँछौँ, प्रोडक्ट बनाउँछौँ, राइट? र योबाट चाहिँ हामी यसलाई चाहिँ हामी गरेर प्रोडक्ट बनाउँछौँ, राइट? यो के छ भन्दाखेरि अब प्री स्टेडी स्टेट इक्विलिब्रियम, प्री स्टेडी स्टेट पुग्नुभन्दा अगाडि नै हामी गरिरहेको छौँ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कति क्विक, हाउ क्विकली दिस इज बिङ जेनेरेटेड है त। यो प्रोडक्ट के छ भन्दाखेरि हाउ क्विकली इट इज बिङ जेनेरेटेड। स्टेडी स्टेटमा पुग्नुभन्दा धेरै अगाडि नै प्री इक्विलिब्रियममा चाहिँ यो हाउ क्विकली है त एउटा ब्रस्ट हुन्छ नि, यसको सिग्नल, अब यसलाई चाहिँ हामी के गर्छौँ, सर्टेन सिग्नलबाट कुनै यसले सिग्नल दिन्छ है त, कुनै एउटा सिग्नल दिन्छ, यो सिग्नलको थ्रुबाट चाहिँ हामीले यसको एपियरेन्स हामी चेक गर्छौँ, एपियरेन्स है त। यसको एपियरेन्स चाहिँ हाउ क्विकली होइन,
आवर प्रोडक्ट इज को एपिरियन्स कति चाँडो डेभलप भइरहेको छ भनेर चाहिँ हामी प्री स्टडी स्टेटमा हेर्छौँ र त्यो चाहिँ हामी यसको सर्टेन सिग्नल दिन्छ त्यो सिग्नलबाट चाहिँ हामी यसको क्वान्टाइट यसलाई चाहिँ यसको कन्सन्ट्रेसन डिटर्माइन यसको रेट अफ यसको रेट अफ एपिरियन्स निकाल्छौँ। अब के हाम्रो अजम्पसन के हुन्छ भन्दाखेरि यदि एन्जाइम चाहिँ सबै यो चाहिँ यहाँ चाहिँ डिफेक्टिभ एन्जाइम्सहरू छ भने यो जुन यो एन्जाइम छ यो एन्जाइममा चाहिँ डिफेक्टिभ एन्जाइम्सहरू छ भने इफ देयर आर सम डिफेक्टिभ एन्जाइम्स राइट यो चाहिँ हाम्रो डिफेक्टिभ एन्जाइम हो दिस इज आवर डिफेक्टिभ एन्जाइम यो डिफेक्टिभ एन्जाइमले चाहिँ यो क्विकली बनाउन दिँदैन के यो क्विकली बन्दैन यो प्रोडक्ट छ नि यो चाहिँ जस्ट यो यसले मात्र यसमा कन्भर्ट गर्छ र यसले मात्र यसमा कन्भर्ट गराउँछ राइट र त्यो भएको कारणले चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यसको कुन जुन एकदमै प्रोडक्टको चाहिँ एकदमै क्विक ब्रस्ट चाहिँ जेनेरेट हुन्छ त्यो भएको कारणले चाहिँ यो इनएक्टिभ इन्जाइमहरूले अर डिफेक्टिभ एन्जाइम्सहरूले चाहिँ इनएक्टिभ अर डिफेक्टिभ इन्जाइम्सहरूले चाहिँ यो चाहिँ क्विकली जेनेरेट गर्न सक्दैन यो यसको चाहिँ ब्रस्ट हुन्छ है त क्विकली जेनेरेट हुन्छ भनेको एकदमै फास्ट ऱ्यापिड जेनेरेट हुन्छ यसको चाहिँ प्रोडक्ट चाहिँ ऱ्यापिड जेनेरेट हुन्छ त्यो ऱ्यापिड प्रोडक्टको जेनेरेसन टाइम हेरेर रेट हेरेर चाहिँ हामी के डिटर्माइन गर्न सक्छौँ भन्दाखेरि कति चाहिँ एक्टिभ इन्जाइम छ कति चाहिँ इनएक्टिभ एन्जाइम छ भनेर चाहिँ हामी वी क्यान डिटर्माइन यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्री स्टडी स्टेटमा हेर्छौँ विल स्टडी प्री स्टडी स्टेटमा हेर्छौँ अनि यसको चाहिँ के गर्छौँ भन्दाखेरि ऱ्यापिड रिलिज अफ है त हामी के अब्जर्भ गर्छौँ भन्दाखेरि ऱ्यापिड रिलिज अफ प्रोडक्ट अफ द रियाक्सन रियाक्सन बिट्विन एन्जाइम एन्ड सबस्ट्रेट एन्जाइम र सबस्ट्रेटकोमा चाहिँ ऱ्यापिड रिलिज कुनले ऱ्यापिड रिलिज गरिरहेको छ भनेर चाहिँ हेर्छौँ राइट र यो यदि इनएक्टिभ छ भने इफ द एन्जाइम इज इनएक्टिभ त्यसमा चाहिँ सर्टेन प्रोपोर्सन अफ एन्जाइम्सहरू इनएक्टिभ छ भने चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै प्रोडक्टै दिँदैन राइट इनएक्टिभ एन्जाइम छ भने इफ देयर आर इनएक्टिभ एन्जाइम छ भने चाहिँ इनएक्टिभ एन्जाइम छ भने त्यसले चाहिँ के दिँदैन त्यसले चाहिँ हाम्रो यो प्रोडक्ट दिँदैन चाहिँ हामी त्यो हेर्दाखेरि जहिले पनि के हेर्छौँ भन्दा यो जुन रियाक्सन हेर्दाखेरि चाहिँ हामी सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि यो रियाक्सन्सहरू हामी जहिले पनि हेर्छौँ यो चाहिँ प्री स्टडी स्टेटमा हेर्छौँ राइट द्याट इज एन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि यो एक्टिभ साइट टाइट्रेसन गर्दाखेरि चाहिँ यो चाहिँ प्री स्टडी स्टेटमा हेर्छौँ हामी त्यो भएको कारणले चाहिँ हामी चाहिँ यो एक्टिभ साइट टाइट्रेसन गरेर चाहिँ वी क्यान डिटर्माइन कति चाहिँ रहेछ हाम्रो एक्टिभ एन्जाइम्सहरू भनेर हामी चेक गर्न सक्छौँ अब हाम्रो तपाईँहरूको किताबमा चाहिँ के छ भन्दाखेरि धेरैवटा एन्जाइम्सहरूको चाहिँ देयर आर मल्टिपल एन्जाइम्सहरूको चाहिँ डिफ्रेन्ट प्रोसेस छ है त कसरी सेपरेट गर्ने भनेर है त एक्जाम्पल्सहरू मात्र हो है त यहाँबाट चाहिँ हामीले त्यस्तो खासै धेरै केही पनि लिनु पर्दैन यो त्यस्तो यहाँबाट चाहिँ हामीले बेसिक प्रिन्सिपल्सहरू अहिलेसम्म हामीले पढेको प्रिन्सिपल्सहरूलाई नै हामीले फलो गर्ने हो है अब एउटा एन्जाइम छ है त कुनै एन्जाइम छ त्यो कुनै एन्जाइमलाई सेपरेट गर्दाखेरि कुन स्टेप हामी फलो गर्नुपर्छ भनेर यहाँ चाहिँ डिफ्रेन्ट स्टेप्सहरू दिएको छ राइट र एडिनाइलेट काइनेज भन्ने एन्जाइम छ त्यसको पनि एडिनाइलेट काइनेज भन्ने एन्जाइम छ यो एडिनाइलेट काइनेजलाई कसरी सेपरेट गर्ने अब यसको सोर्स के छ भन्दाखेरि सुरुमा चाहिँ हामीले यसको के रियाक्सन यसले क्याटलाइज गरिरहेको छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ राइट र यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ यो एटिपीलाई चाहिँ केमा कन्भर्ट गर्छ एटिपीलाई चाहिँ एटिपी र एडिपीलाई चाहिँ एटिपी र एएमपीलाई चाहिँ दुईटा एडिपी मोलिकुल्सहरूमा कन्भर्ट गर्छ र यो एन्जाइम्सको सोर्स के हो त वाट इज द सोर्स यसको कहाँबाट यो सोर्स चाहिँ चुज गर्ने भन्दाखेरि यसलाई चाहिँ पिग मसल्सहरूबाट चुज गर्न सकिन्छ है त पिग मसल्सहरूमा एडिनाइलेट काइनेजेसहरू धेरै छ
That's why we isolate these enzymes from pig muscles. Pig muscle बाट हामी यो एन्जाइम आइसोलेट गर्छौं है त सजिलो धेरै हुन्छ पिग मसल्सहरु बजारमा किन्दा पनि सजिलोसँग पाइन्छ त्यसै कारण यहाँबाट चाहिँ यसलाई आइसोलेट गर्न सजिलै हुन्छ अब यसलाई सुरुमा के गर्नु पर्यो पिग मसलबाट गर्नु पर्यो र सेकेन्डमा के गर्नु पर्यो सेल होमोजेनाइजेसन गर्नु पर्यो राइट सेल होमोजेनाइजेसन कसरी गरिन्छ यो केसमा सेल होमोजेनाइजेसन कसरी गरिन्छ लो आयोनिक स्ट्रेन्थ को सोलुसन में राखेर राइट लो आयोनिक स्ट्रेन्थ को सोलुसन में राखेर एकदमै डाइल्युट सोलुसन में राखेर स्ट्रेन्थ को चाहिँ सोलुसन में चाहिँ हामी यो राखेर यसलाई चाहिँ हामी डिस्टर्ब गर्न सक्छौं र यसको चाहिँ के छ भन्दाखेरि अर्को एउटा प्रपर्टी के रहेछ भन्दाखेरि एडिनाइलेट काइनेज को चाहिँ यो चाहिँ लो पीएच मा यसको सोलुबिलिटी हाई हुँदो रहेछ राइट लो पीएच मा यसको सोलुबिलिटी हाई हुँदाखेरि चाहिँ यसलाई चाहिँ हामी लो पीएच मा चाहिँ यसलाई चाहिँ हामी सोल्युबल गर्न सक्छौं अरु सबै एन्जाइम्सहरु प्रेसिपिटेट भइदिइहाल्छ र यसलाई चाहिँ हामी लो पीएच बाट निकाल्छौं र क्रोमेटोग्राफी बाट यसलाई चाहिँ हामी निकाल्छौं क्रोमेटोग्राफी मा हामी के गर्छौं यसलाई के गर्छौं हामी क्रोमेटोग्राफी मा यसलाई सबस्ट्रेट के राख्छौं यसको हामी क्रोमेटोग्राफी मा हामी यसलाई सबस्ट्रेट के राख्छौं फोस्फोसेलुलोज हैन फोस्फोसेलुलोज त यसको यो चाहिँ फोस्फोसेलुलोज त हाम्रो यसको मटेरियल हो है त यो चाहिँ यो जुन यो स्टेशनरी फेज को मटेरियल हो त्यो माथि के गर्छ यसलाई चाहिँ अर्को ग्रुप चाहिँ हामीले त्यसलाई एड गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ हामी फोस्फोसेलुलोज मा चाहिँ यसलाई चाहिँ हाम्रो मटेरियल हो र यसलाई चाहिँ हामी के गर्छौं इल्युसन क्रोमेटोग्राफी बाट चाहिँ यसलाई चाहिँ हामी निकाल्छौं इल्युसन गर्दाखेरि चाहिँ केमा इल्युसन गर्छौं एएमपी राखेर हामी इल्युसन गर्छौं है त एएमपी राखेर एडिनोसिन मोनोफोस्फेट किनभने एडिनोसिन मोनोफोस्फेट को के हो यो एन्जाइम को एडिनाइलेट काइनेज को सबस्ट्रेट हो यो जुन हाम्रो एन्जाइम छ यो एन्जाइम को चाहिँ के हो यो सबस्ट्रेट भएको कारणले यो सबस्ट्रेट भएको कारणले यसले के गर्छ स्पेसिफिक बाइन्डिङ गर्छ स्पेसिफिक बाइन्डिङ गरेर यसलाई चाहिँ हामीले सजिलैसँग हामी यसलाई इल्युट गर्न सक्छौं र अरु कन्टामिनेसन पनि हुन सक्छ एएमपी यसको मात्र सबस्ट्रेट हुँदैन राइट एएमपी अरु त्यहाँ अझ पनि त्यसमा एन्जाइम अरु एन्जाइमको पनि सबस्ट्रेट एएमपी हुन सक्छ त्यसलाई चाहिँ फिल्टर गर्नको लागि अझ फेरि हामी के गर्छौं भन्दा जेल फिल्ट्रेसन गरेर हामीलाई यसको मोलिकुलर साइज थाहा भएको कारणले चाहिँ यसलाई चाहिँ हामी यसरी अरु जेल फिल्ट्रेसन गरेर त्यसपछि फेरि हामी यसलाई चाहिँ जेल फिल्ट्रेसन गरेर यसलाई हामी सेपरेट गर्न सक्छौं यसरी चाहिँ हामी फाइनली जेल फिल्ट्रेसन गरेर चाहिँ यसलाई चाहिँ हामी यसरी चाहिँ यसको क्रिस्टलाइजेसन गरेर चाहिँ यसलाई चाहिँ हामी प्रेसिपिटेट गरेर अमोनियम सल्फेटमा प्रेसिपिटेट गरेर यसको चाहिँ मोरलेस हाई क्वालिटी हाई प्युरिटी को चाहिँ हामी यसलाई चाहिँ के गर्न सक्छौं भन्दाखेरि हाई प्युरिटी को हाम्रो यो एडिनाइलेट काइनेज हामी जेनेरेट गर्न सक्छौं र यो चाहिँ एउटा जनरल स्टेप मात्र हो है त यो जनरल स्टेप मात्र हामीले अहिलेसम्म पढेको स्टेप्सहरुलाई चाहिँ यसले चाहिँ फलो गरेको छ राइट सुरुमा चाहिँ कसरी कुन सोर्सबाट लिने अनि त्यसपछि कसरी यसलाई होमोजेनाइजेसन गर्ने अनि यसको चाहिँ केही छ कि प्रपर्टी स्पेशल के प्रपर्टी छ कि जस्तै यसको चाहिँ लो पीएच मा पनि एक्सेप्सनल सोलबिलिटी हुँदो रहेछ र यो कारणले चाहिँ यो चाहिँ लो पीएच मा पनि के हुन्छ यो प्रेसिपिटेट हुँदैन अरु सबै एन्जाइम्सहरु प्रेसिपिटेट हुन्छन् र यो एन्जाइम चाहिँ प्रेसिपिटेट हुँदैन त्यो भएको कारणले चाहिँ यसलाई चाहिँ लो पीएच मा लिएर जाँदाखेरि पनि यो सोल्युबल छैन अरु सबै एन्जाइम्सहरु चाहिँ सोल्युबल भएर प्रेसिपिटेट भइहाल्छन् यसको आफ्नो प्रपर्टी हो र त्यसपछि हामी यसलाई चाहिँ के गर्न सक्छौं यसलाई चाहिँ हामी इल्युसन गर्न सक्छौं अफिनिटी इल्युसन गर्न सक्छौं है त एएमपी युज गरेर है त एएमपी युज गरेर हामी यसलाई
एफिनिटी इल्युसनमा जान सक्छौँ र फाइनल्ली हामी र जेल फिल्ट्रेसन गर्न सक्छौँ। जेल फिल्ट्रेसन गरेर चाहिँ हामी हाम्रो फाइनल्ली के आउँछ भन्दाखेरि हाम्रो मोरलेस हाम्रो चाहिँ प्योर आउँछ र यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि क्रिस्टलाइजेसन पनि गर्न सक्छौँ अन द स्याचुरेटेड Na2 अमोनियम सल्फेट सोल्युसनमा चाहिँ यसलाई हामी क्रिस्टलाइज पनि गरेर राख्न सक्छौँ। र हामीले के पनि देख्छौँ भन्दाखेरि डिफ्रेन्ट फ्याक्टरमा हामी देख्छौँ टेबलमा हामी के देख्छौँ भन्दाखेरि कति थियो भोल्युम, सुरुमा भोल्युम कति थियो राइट, इनिसियल भोल्युम कति थियो र बिस्तारै बिस्तारै कति भोल्युम सेपरेट सुरुमा एक्सट्र्याक्सन गर्दाखेरि कति थियो भोल्युम राइट, र सुरुमा एक्सट्र्याक्सन गर्दाखेरि कति थियो भोल्युम, अब एक्सट्र्याक्सन गर्दाखेरि भोल्युम धेरै हाई थियो, अब त्यसपछि पीएच युज गरेर हामी त्यसलाई चाहिँ पीएच लो पीएचमा चाहिँ हामीले त्यसलाई सोलुलाइज गराउँ, त्यसपछि हाम्रो फोस्फोसेलुलोजसम्म जाँदाखेरि के भयो अझ एफिनिटी इल्युसनमा गर्दाखेरि अझ धेरै हाम्रो भोल्युम कम भयो र जेल फिल्ट्रेसनमा के भयो, जेल फिल्ट्रेसनमा अझ धेरै हाम्रो भोल्युम कम भयो र हाम्रो क्रिस्टलाइजेसनमा जाँदाखेरि हाम्रो चाहिँ अझ हुन्छ नि, अब क्रिस्टलाइजेसन जाँदाखेरि त भोल्युम अझ धेरै नै सानो भइसक्यो र टोटल प्रोटिनको हामी त्यहाँ हेर्छौँ टोटल भोल्युममा के इम्प्याक्ट भइरहेछ, त्यस्तै टोटल प्रोटिनको चाहिँ हाम्रो घटिरहेको छ राइट, टोटल प्रोटिन घटिरहेको छ। तर हाम्रो के छ भन्दाखेरि टोटल एक्टिभिटी के भइरहेको छ, हाम्रो स्पेसिफिक एक्टिभिटी के भइरहेको छ, स्पेसिफिक एक्टिभिटी यहाँ हेर्ने भनेको अझ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्पेसिफिक एक्टिभिटी के भइरहेछ, बढिरहेको छ र इल्ड हाम्रो चाहिँ के भइरहेको छ, इल्ड चाहिँ अब कुनै स्टेपमा बढिरहेको, कुनै स्टेपमा चाहिँ एकदमै ऱ्यापिड इल्ड भएको छ, जस्तै पीएच ले चाहिँ हाम्रो इल्ड एकदमै धेरै बढेको छ, 83% जस्तो इल्ड भएको थियो, तर कुनै अब स्टेपमा चाहिँ धेरै हाम्रो चाहिँ इल्ड घटेको पनि छ। त्यसरी हामी चाहिँ के गर्छौँ प्युरिफिकेसन, त्यसपछि कुनै स्टेपमा जस्तै एक्सट्र्याक्सनमा त जति मसलमा थियो त्यो सबै मसलमा चाहिँ जति मसलमा थियो के भएको छ भन्दाखेरि एक्सट्र्याक्सन गर्दाखेरि यो चाहिँ एक्सट्र्याक्सन गर्दाखेरि जुन होमोजेनाइजेसन गर्यौँ सेलमा जति थियो राइट, पिग मसल सेल्समा जति थियो, पिगको मसल सेल्सहरूमा जति थियो त्यो सबै नै आयो, उसमा सबै नै हाम्रो टेस्ट ट्युबमा आएको छ राइट, सबै टेस्ट ट्युबमा आयो। तर अब यो सिरिज अफ स्टेपमा जाँदाखेरि पीएच गर्दाखेरि के भयो भन्दाखेरि अब सपोज यहाँनिर 100 एउटा थियो भन्दाखेरि यहाँ 100 एउटा थियो भने यहाँ पनि 100 एउटै आउँछ राइट। तर अब हाम्रो पीएच गर्दाखेरि चाहिँ के छ भन्दाखेरि पीएच स्टेपमा चाहिँ हाम्रो 88 वटा मात्र आइदिन्छ यहाँनिर, अरू दुईटा चाहिँ त्यो लस्ट हुन्छ प्युरिफाई गर्दाखेरि। यहाँ अब आउँदाखेरि चाहिँ हाम्रो ओन्ली 88 वटा मात्र आयो, 100 को 88 वटा मात्र आयो। अब त्यस्तै गरेर के हुन्छ भन्दाखेरि अब हाम्रो अब एफिनिटी इल्युसनमा आउँदाखेरि चाहिँ राइट, एफिनिटी इल्युसनमा आउँदाखेरि चाहिँ अब यसको एराउन्ड चाहिँ हाम्रो चाहिँ जुन 54% जति चाहिँ यसम्म आउँदाखेरि चाहिँ एराउन्ड 54% मात्र बाँकी हुन्छ। त्यसरी हाम्रो चाहिँ इल्ड चाहिँ घट्दै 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 जान्छ। जस्तै यहाँनिर 100 थियो भने यहाँनिर 100 थियो भने इफ देयर वाज 100 यहाँ 100 थियो भने यहाँनिर आइसक्दाखेरि 54 मात्र आइपुगेको हुन्छ। किन भन्दाखेरि अलिकति प्युरिफाइङ गर्ने स्टेपले पनि सर्टेन एमाउन्ट अफ मेटेरियल हाम्रो इन्जाइम अफ इन्ट्रेस्ट चाहिँ त्यो घटेर पनि जान्छ राइट। त्यसरी अरू स्टेप गर्दाखेरि हाम्रो फाइनल्ली हामी आउँदाखेरि के भएको छ भन्दाखेरि फाइनल क्रिस्टलाइजेसन गर्दाखेरिसम्म आउँदाखेरि 38% मात्र हाम्रो बाँकी रहेको छ, 38% है त क्रिस्टलाइजेसनसम्म पुग्दाखेरि। त्यस्तै हाम्रो के पनि देख्छौँ भन्दा कति प्युरिफिकेसन भएको छ भन्दाखेरि कुनै स्टेपमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि ऱ्यापिड प्युरिफिकेसन भएको छ है त एक्टिभिटी। जस्तै यो एफिनिटी इल्युसनवाला स्टेपमा एकदमै क्विकली, किनभने एफिनिटीले चाहिँ एकदमै क्विकली चाहिँ प्युरिफिकेसन एकदमै
हाई रेटमा हाई फोल्डमा प्युरिफाई गरिदिन्छ राइट एकदमै हाई लेभलको प्युरिफिकेसन चाहिँ हामीले यो एफिनिटी इल्युसनहरू गर्दाखेरि हामी वी अब्जर्भ यस्तो किसिमको चार्टहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है त कतिवटा चाहिँ कति स्टेपमा कति हुन्छ नि हाम्रो इल्ड भइरहेको छ कति एक्टिभिटी छ स्पेसिफिक एक्टिभिटीहरू कति छ भनेर चाहिँ हामीले चाहिँ त्यो चार्ट हेर्दाखेरि चाहिँ हाम्रो प्युरिफिकेसन स्टेपमा चाहिँ कहाँनिर चाहिँ हामीले वी क्यान इम्प्रुभ भनेर वी क्यान स्टडी गर्न सक्छौँ त्यस्तै तपाईँहरूको किताबमा अरू धेरै अब एन्जाइम्सहरूको पनि प्युरिफिकेसन गर्ने स्टेप्सहरू छ है त अर्को जस्तै राइबो यो चाहिँ यो रिब्युस्को भन्ने एन्जाइमको पनि गरेको रहेछ राइट अब यो रिब्युस्को भन्ने एन्जाइमको पनि गरेको रहेछ यो जस्ट ह्याभ टु गो टु स्टडी यो त आफै स्टडी मात्र गर्ने हो है त के स्टेपहरू हुँदो रहेछ भनेर जस्ट एउटा जेनरल प्रिन्सिपल्सहरू मात्र हामीले हेर्ने हो र अब आरएनए पोलिमरेज त मल्टी इकोलाई रहेछ यो है त आरएनए पोलिमरेज पनि कसरी स्टडी गरिन्छ भनेर कसरी हार्भेस्ट गरिन्छ यसको चाहिँ भनेर गरिरहेको रहेछ त्यसरी चाहिँ वी क्यान यसरी हामी चाहिँ स्टडी गर्न सक्छौँ राइट र आज हामीले पढ्ने भनेको यति हो है त र यसो गरेर हाम्रो चाहिँ प्युरिफिकेसन भन्ने र क्राइटेरिया अफ प्युरिटी भन्ने फर्स्ट इन्ट्रोडक्टरी च्याप्टर चाहिँ हामीले वी हेभ कम्प्लिटेड है त